यस्ता समस्या भोग्नु परेका म्याग्दलीहरूको सेवामा अस्पतालका चिकित्सकहरूले हरेक महिना दुर्गम क्षेत्रमा आधुनिक उपकरण सहित अपरेसन समेत गाउँमै गर्ने गरी स्याटेलाइट शिविर सञ्चालन गरेर नमुना कामको सुरुवात गरेका छन्। म्याग्दीको कुहु गाविसमा आयोजित निशुल्क वृहत स्वास्थ्य शिविरमा 268 जनाले सेवा लिएका छन्। अन्नबाली भित्राउन व्यस्त रहेका कुहुवासीले आधुनिक उपकरण सहित चिकित्सकको टोली गाउँमै आएपछि खेतबारीबाटै दीपशिखा माविमा आयोजित शिविरमा पुगेका थिए। सरकारी अस्पतालको सेवा सुविधाका बारेमा जानकारी गराउने उद्देश्यले सञ्चालन गरिएको स्याटेलाइट सेवामा शिविरमा हात र कम्बरमा बोसो पलाएको एउटा अपरेसन गरिएको जिल्ला अस्पताल म्याग्दीका क्लिनिकल प्रमुख डाक्टर धीरेन मल्लले बताउनुभयो। ग्रामीण भेगबाट जिल्ला अस्पतालसम्म आउन नसक्ने र दूरदराजबाट आउन समस्या हुने गरिबीको कारणहरूले गर्दाखेरि पनि स्वास्थ्य संस्थामा जान नसकेको अवस्थाहरूलाई त्यो रोगहरू चाहिँ नलुकोस् र पत्ता लागोस् र उहाँहरूलाई केही सेवा सहयोग पुगोस् भनेर हामी प्रत्येक महिना जस्तो विभिन्न जिल्लाहरूको यो हाम्रो जिल्लाको विभिन्न गाउँहरूमा गाविसहरूमा पुग्ने चाहिँ जमर्को गरिरहेको। यसैबीच पछिल्लो समय लमजुङका महिलाहरूमा पाठेघर खस्ने समस्या बढ्न थालेपछि जिल्ला सामुदायिक अस्पताल लमजुङले अस्पतालमा 2 दिने पाठेघर जाँच तथा शल्यक्रियाको आयोजना गरेको छ। विशेष गरी निम्न आय भएका महिलाहरूमा पाठेघर खस्ने समस्या बढेपछि अस्पताल र सहयोगी नेपाल नामक एक संस्थाले 2 दिने निशुल्क शिविरको आयोजना गरेको हो। विगतका वर्षहरू झैँ महिलाहरूको समस्याले मध्यनजर राख्दै शिविरको आयोजना गरिएको अस्पताल व्यवस्थापनको जिम्मा लिएको मानव विकास तथा सामुदायिक सेवाका निर्देशक डाक्टर तीर्थ थापाले बताउनुभयो। विगतमा पाठेघर खस्ने समस्या लुकाएर राख्ने गरे पनि पछिल्लो समय महिलाहरूमा उपचार गर्नुपर्छ भन्ने चेतना जागेको उहाँको भनाइ छ। व्यक्त गर्न नसकेका समस्याको समाधान होस् र सहज तरिकाले सर्वसाधारण नागरिकले सेवा लिन पाउन् भन्ने उद्देश्यले निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको अस्पतालका प्रशासक युवराज देवकोटाले जानकारी दिनुभयो। शिविरको पहिलो दिन 200 र दोस्रो दिन 600 बढीले सेवा लिएका थिए। News 24 का लागि म्याग्दीबाट हरिकृष्ण गौतम र लमजुङबाट छविलाल वगालेको रिपोर्ट।